पुनः कर निर्धारण गर्न ठूला करदाता कार्यालयलाई सर्वोच्च अदालतको निर्देशनबारे सरकार र ठूला राजनीतिक दल चुपचाप। राजनीतिक नेतृत्व र न्याय प्रणालीलाई नै पहुँचमा पारेर आफू अनुकूलको निर्णय गर्न एनसेल सफल भएको सरकारवालाको दाबी। डेङ्गु संक्रमणबाट आत्तिनुपर्ने अवस्था नरहेको सरकारको दाबी। खोजेर नष्ट गरेको विकल्प नभएको उपप्रधान एवं स्वास्थ्य मन्त्री यादवको भनाई। आगामी चैतमा जलवायु परिवर्तन, पर्वतीय वातावरण र मानव जातिको भविष्य शीर्षकमा पहिलोपटक अन्तर्राष्ट्रिय तहमा सगरमाथा संवाद आयोजना गर्ने। लोकतान्त्रिक गणतन्त्रमाथि धावा बोल्ने विरुद्ध सरकार चुप लागेर नबस्ने प्रधानमन्त्री ओलीको चेतावनी। आसन्न राष्ट्रपति निर्वाचन बहिष्कार गर्न शैक्षिक संस्थाहरूलाई अफगानिस्तानी विद्रोही तालिबानको आग्रह, अन्यथा अप्रिय घटनाका लागि तयार रहन चेतावनी। र च्याम्पियन्स लिग फुटबलमा आज राति रियल मड्रिड र पीएसजी, म्यान्चेस्टर सिटी र सक्तर डोनेक्स तथा युभेन्टस र एथलेटिको मड्रिड बीच प्रतिस्पर्धा हुने। विकास सम्भव छ, मजबुत निर्माणले मजबुत निर्माण बन्छ। अम्बे स्टिल्स जे बन्छ दिगो बन्छ। Drink mango. Dubu good life. नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म बासु। सुरु गरौँ कान्तिपुर सविस्तारबाट। एनसेलको कर छाडी सम्बन्धमा सर्वोच्च अदालतको फैसलालाई लिएर यो बेला संसद मात्र होइन, सम्बन्धित हरेक क्षेत्रमा टीका टिप्पणी भइरहेको छ। एनसेल अनुकूल हुने गरी ठूला करदाता कम्पनीको कार्यालयलाई पुनः कर निर्धारण गर्न आदेश दिएपछि सर्वोच्चको बृहत्पूर्ण इजलासमा आबद्ध न्यायाधीशहरू आलोचित बन्न पुगेका छन्। संघीय संसदका सांसदहरूले त न्यायाधीशहरूलाई महाअभियोग लगाउनुपर्ने सम्मको माग गर्दै आइरहेका छन्। सर्वोच्चको सो फैसलालाई लिएर सरकार र ठूला राजनैतिक दलले मौनता साधे पनि एनसेललाई 18 अर्ब रुपैयाँ हाराहारीमा फाइदा पुग्ने गरी आएको सर्वोच्चको फैसलाले यो बेला न्यायालय समेत अनुचित प्रभावमा परेको भन्दै आलोचना भइरहेको हो। 2062 सालमा स्पाइस नेपाल मेरो मोबाइलका नाममा राज ग्रुपले सञ्चालनमा ल्याएको अहिलेको एनसेलको 8औं पटकको बिक्रीसम्म करको कुनै प्रसङ्ग उठेको थिएन। 2065 सालमा डेल्टा ग्रुपसम्म आइपुग्दा पुँजीगत लाभ कर बापत पहिलो पटक 20% को कर 34 करोड रुपियाँ निर्धारण भएको थियो। सो कर मिनाहाका लागि मेरो मोबाइल कम्पनीले आन्तरिक राजस्व विभागमा पत्र दर्ता गरेपछि पनि यो विषयले चर्चा पायो। पुँजीगत लाभ कर सम्बन्धी लामो अन्यलपछि 2072 पुसमा संसदमा कांग्रेस सांसद गगन थापा लगायतले सार्वजनिक महत्व को प्रस्ताव दर्ता गरेका थिए। महालेखा नियन्त्रकको कार्यालयले 2073 सालमा दिएको प्रतिवेदनको आधारमा उच्चस्तरीय कर निर्धारण आयोगले 2074 असार 13 गते एनसेलको नाममा 60 अर्ब 71 करोड रुपियाँ कर निर्धारण गर्यो। यो बीचमा एनसेलले राज्यलाई विभिन्न समयमा 23 अर्ब 56 करोड रुपियाँ पुँजीगत लाभ कर बुझाएको छ। पटक पटकको खरिद बिक्री सँगै पछिल्लो समय नर्बिको टेलिया सोनेराले मलेसियन एक्जिएटा कम्पनीलाई 12औं पटकको बिक्री गर्दा 35 अर्ब 91 करोड 34 लाख रुपियाँ हाराहारीमा कर निर्धारण गरेको छ। मुलुकको अर्थतन्त्रलाई नै प्रभावित पार्ने सो रकमबारे पछिल्लो समय सरकार संसददेखि न्यायालय समेत तानिएको छ। गत वर्ष माघ 23 गते सर्वोच्च अदालतको उत्प्रेषणको आदेशबाट एक्जिएटालाई 35 अर्ब रुपियाँ करको दायरा निर्धारण गरिएको थियो। 12औं पटकको शेयर बिक्रीपछि लाग्ने पुँजीगत लाभ कर तिर्न आनाकानी गर्दै आएको एनसेलकै माग अनुसार सर्वोच्चले गत 9 गते फैसला सुनाएपछि भने न्यायालय समेत विवादको घेरामा तानिएको छ। सर्वोच्चको पछिल्लो फैसलाले एनसेललाई 18 अर्ब 33 करोड हाराहारीमा कर छुट हुने अनुमान गरिएको छ। सर्वोच्चको फरक फैसलाले राज्यलाई अर्बौं रुपियाँ घाटा त परेको छ नै, यसले अर्थतन्त्रलाई समेत नराम्ररी प्रभावित पार्ने सरकारवालाले बताएका छन्। लहरो तान्दा पहरो गर्जिन्छ भने नेपाली उखान जस्तै न्यायाधीश, उच्च राजनीतिक नेतृत्व, प्रशासनका कर्मचारी समेत यो प्रकरणमा मुछिएका छन्। पूर्व कार्यवाहक महालेखा परीक्षक सुखदेव खत्रीले 2073 सालमा आफूले महालेखाको प्रतिवेदन तयार गर्दा एनसेलको कर लुकाउन अर्थ मन्त्रालयका उच्च अधिकारीबाटै दबाव आएको खुलासा गरे। अर्थ मन्त्रालयका उच्च पदाधिकारीहरू लगतमा नराख्दिनु सर भनेर आउनुभएको थियो। मैले लगतमा राखेन भने संसदमा जाँदैन, सार्वजनिक लेखा समितिमा भोलि जनताले थाहा पाउँदैनन् भनेर चाहिँ मैले यो 35 अर्ब 91 करोड लगतमै हालिदिएँ। यो चाहिँ हुँदैन, कृपया कानुन सम्मत मैले काम गरेको छु। उहाँहरू दुईचोटि आउनुभयो, अर्थ मन्त्रालयको उच्च पदाधिकारी, मैले उहाँहरूलाई पठाइदिएँ। एनसेललाई 18 अर्ब रुपियाँ भन्दा बढी छुट दिने सर्वोच्चका न्यायाधीशलाई महाअभियोग लगाउने सम्मको आवाज सत्तारूढ दलभित्र पनि उठेको छ। यो बीचमा उच्च राजनीतिक नेतृत्वको संलग्नता र साथबाट नै एनसेलले दादागिरी देखाएको आरोप छ। एनसेलको पुँजीगत लाभ करमा संसदबाट भए पनि मुद्दालाई छिटो भन्दा छिटो टुङ्गो लगाउनु पर्ने सत्तारूढ
दलका सांसद शेरबहादुर तामाङले बताए। त हरेक यसका चाहिँ श्रृङ्खला हेर्दाखेरि कहीँ न कहीँ कैफियत छ भन्ने देखिन्छ, कहीँ न कहीँ यसमा चाहिँ गडबड भएकै छ भन्ने देखिन्छ। त्यसो भएको कारणले यो चिजलाई अब सल्टाएरै जानुपर्ने छ र अब छिटोभन्दा छिटो अदालतको आदेश अनुसारै ठूला करदाता कारणले पुनः कर निर्धारण गरेर अगाडि जाओस् भन्ने हाम्रो कुरा हो। र एनसेललाई कर उन्मुक्तिका लागि उच्च नेतृत्वको संरक्षण छ भनिन्छ, यसको विरुद्ध जान सक्ने हैसियत छ तपाईहरुमा? उच्च नेतृत्व जोसुकै होस् न, जुनसुकै तहको होस् न, यदि त्यसमा संलग्न भएको देखिन्छ, यदि बदमाशी गर्नलाई संलग्न भएको छ भने त्यो त छोडिनु हुँदैन। एनसेलले राजनीतिक नेतृत्व न्याय प्रणालीलाई नै पहुँचमा पारेर पुँजीगत लाभकर बारे आफू अनुकूलको निर्णय गर्न सफल भएको भ्रष्टाचार विरोधी अभियन्ताले बताएका छन्। अधिवक्ता सुरेन्द्र भण्डारी, राजनीतिक दलका नेताहरू एनसेलबाट प्रभावित भएर एनसेललाई कसरी छुट दिन सकिन्छ भन्ने किसिमका संरचनाहरू सेटिङमा उनीहरू लागेको एउटा कारण हो भने अर्को कारण चाहिँ न्यायालयबाट निर्णय हुँदाखेरि गैर संवैधानिक, गैर कानुनी र एनसेलको हितलाई संरक्षण गर्ने किसिमको जुन निर्णय अदालतबाट भयो त्यो निर्णय नै गर्ने न्यायाधीशहरूको निष्पक्षताको अहिले प्रश्न उठेको छ र न्यायाधीशको आचार संहिता विपरीत काम कारबाहीहरू भएका छन्, निर्णय भएका छन्। कानुनी रूपमा उहाँहरूमाथि छानबिन हुनुपर्छ न्याय परिषद ऐन अन्तर्गत। कर प्रशासन र कानुनी छिद्र भन्दा पनि राज्यसँगको साँठगाँठका कारण एनसेलले अर्बौं रुपियाँ कर चल्न खोजेको बुझाइ बलियो बन्दै गएको छ। एनसेललाई अदालतले उन्मुक्ति दिँदा आगामी दिनमा राज्यले पुँजीगत लाभकर र राजस्व कानूनका अन्य ठूला मुद्दामा खर्बौं रुपियाँ गुमाउनु पर्ने प्रति सजग बढ्नुपर्ने सरकारवालाको भनाइ छ। एनसेलको कर छली सम्बन्धमा प्रमुख प्रतिपक्षी कांग्रेसले समेत संसदमा प्रभावकारी आवाज उठाउन सकेको छैन। यद्यपि सांसद गगन थापा यो आरोप मान्न तयार छैनन्। राजस्व गुमाएको छ र यहाँभित्र भएको छलीलाई यसलाई रोक्नुपर्छ भन्ने कुरा रहेको बेलामा कानुनको इन्टरप्रिटेसन गर्दाखेरि यो न्यायिक स्वतन्त्रताको स्वायत्तताको चाहिँ उसको एक प्रकारको एकाधिकारको कायम हुने हो कि भन्ने कोणबाट समेत विषयमा छलफल गर्नुपर्छ भनेर हामीले हेरिरहेको जसरी हो। हामी यो विषय छोड्दैनौँ, तर यो विषयलाई परिणाममा पुर्याउनका निम्ति सुझबुझका साथमा लिएर जान्छ र टुङ्गोमा पुर्याउन तरिका हामीहरू काम गर्छौँ। एनसेलको पुँजीगत लाभकर सम्बन्धमा राज्य र राज्यका प्रतिनिधिहरू नै विभाजित भएका छन्, चाहे त्यो कानुनी छिद्रका नाममा होस् या अन्य कुनै पहुँच। रेडियो कान्तिपुरका लागि अनिल परियार। कान्तिपुर सविस्तार। उपप्रधान एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले डेङ्गुका कारण भयावह अवस्था नरहेको दावी गर्नुभएको छ। डेङ्गु सुरु भएको झण्डै 5 महिनापछि प्रतिनिधि सभामा आज अवस्थाबारे जानकारी गराउँदै उपप्रधानमन्त्री यादवले हालसम्म 56 जिल्लामा फैलिएको डेङ्गुका कारण 6 जनाको मृत्यु भएको बताउनुभयो। सांसदहरूको बारम्बारको ध्यानाकर्षणपछि सभामुख कृष्णबहादुर महराले अघिल्लो बैठकमा डेङ्गुको अवस्थाबारे जानकारी गराउन सरकारलाई रुलिङ गर्नुभएको थियो। 2061 सालमा पहिलो पटक चितवनमा देखिएको डेङ्गु पछिल्लो समय उच्च पहाडी जिल्लामा समेत फैलिएकाले खोज र नष्ट गर अभियानलाई प्रभावकारी बनाउनु नै उत्तम विकल्प हुने स्वास्थ्य मन्त्री यादवको भनाइ छ। वैज्ञानिकहरूले अन्तर्राष्ट्रिय आवागमन, व्यापार, बसाइसराई, जलवायु परिवर्तन, बढ्दो तापक्रम, अव्यवस्थित शहरीकरणले गर्दा आगामी दिनहरूमा यो रोगको थप विस्तार हुने सम्भावना औँल्याएका छन्। यो वर्ष डेङ्गु रोगको संक्रमण विगतका वर्षहरूको तुलनामा झन कडा रूपमा विश्वभरि नै देखिएको छ। हामी कहाँ यो रोग पनि अन्य मुलुकहरूमा जस्तै जटिलता युक्त डेङ्गु रोग अत्यन्त न्यून रूपमा मात्र देखिएका छन् र मृत्यु दर अत्यन्त न्यून रहेकोले नै आपतकालीन अवस्थाको घोषणा गर्न पर्ने हदमा नरहेको कुरा जानकारी गराउन चाहन्छु। 85वटा स्थानीय तहसँगै डेङ्गु फैलिएका प्रदेशमा केन्द्र सरकारले बजेट विनियोजन गरिसकेको पनि उहाँले सदनलाई जानकारी गराउनुभयो। लामखुट्टे नियन्त्रणका लागि फगिङ ग्यास प्रयोग गर्नुपर्नेको काम गर्दैछु भनेर राजनीति गर्ने विषय मात्र भएको उपप्रधानमन्त्री यादवले बताउनुभयो। बाँके घटनाका दोषीलाई सरकारले कारबाही गर्ने प्रतिबद्धता जनाएपछि संसदको गतिरोध अवरोध हटेको छ। कानून, न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले प्रतिनिधि सभाको आजको बैठकमा दोषीलाई कानूनी दायरामा ल्याउन कारबाही गर्ने प्रतिबद्धता जनाउनु भएको हो। उहाँले गल्ती नगरेका कोही नफस्ने र गल्ती गरेका कसैले पनि उन्मुक्ति नपाउने दावी गर्नुभयो। प्रमुख प्रतिपक्षी कांग्रेसले आज पनि बाँके घटनाको विषयमा सरकारको स्पष्ट धारणा नआएसम्म सदन चल्न नदिने अडान लिएपछि कानून मन्त्री ढकालले कारबाहीको प्रतिबद्धता जनाउनु भएको हो। बैठकको सुरुमा नै कांग्रेसका दिलेन्द्र प्रसाद बडुले दोषीलाई कारबाही गर्ने विषयमा पुनः सरकारको ध्यानाकर्षण गराउँदै सरकार घटनालाई ढाकछोप गर्न खोजेको आरोप लगाउनुभयो। प्रतिपक्षी कांग्रेसले यसअघि पनि सोही घटनाको विषयलाई लिएर प्रतिनिधि सभाको 2वटा बैठक अवरुद्ध बनाएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग सङ्घीय सरकारका लागि सिंहदरबारमा सुविधा सम्पन्न अत्याधुनिक भवन निर्माण कार्य सुरु भएको छ। सिंहदरबारको उत्तर पूर्वी क्षेत्रस्थित पुतली बगैँचामा करिब 7 अर्ब रुपियाँ लागतमा प्रतिनिधि र राष्ट्रिय सभाको भवन निर्माण कार्य सुरु भएको हो। 173 रोपनी 8 आना क्षेत्रफलमा बन्ने संसद भवनको प्रधानमन्त्री केपी शर्मा ओलीले आज बिहान शिलान्यास गर्नुभयो। आधुनिक कला शैलीमा उच्च प्रविधि र सुरक्षायुक्त भवन निर्माण गर्न लागि शहरी विकास मन्त्रालयका प्रवक्ता कृष्ण प्रसाद दवाडीले जानकारी दिनुभयो। 3वटा छुट्टा ब्लक रहने भवनमा प्रतिनिधि सभामा 400 जना र राष्ट्रिय सभामा करिब 100 जना अट्नेछन्। संसद सचिवालय, सुरक्षा गार्ड, सभा हल समेत निर्माण गरिनेछ। भवन निर्माणको बहुवर्षीय ठेक्का लागिसकेको र आगामी 3 वर्षभित्र निर्माण सकिने प्रवक्ता दवाडीले जानकारी दिनुभयो। भोलिबाट मौसममा क्रमिक सुधार आउने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अस्ति सोमबारदेखि काठमाडौँ उपत्यकासहित मुलुकका अधिकांश स्थानमा लगातार वर्षा भइरहेको छ। भारतको मध्य प्रदेश स्थित उत्तर पश्चिमी क्षेत्र र उत्तर प्रदेशको दक्षिण भागमा बनेको न्यून चापीय रेखा र बंगालको खाडीबाट आएको जलवाष्पयुक्त हावाको असरले देशभर बदली हुनुका साथै वर्षा भएको हो। सो प्रणालीको असर आज रातिसम्म कायम रहने र भोलिदेखि मौसममा सुधार हुँदै जाने जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका वरिष्ठ मौसमविद वरुण पौडेलले बताउनुभयो। आज राति पनि मध्य र पश्चिमका धेरैजसो स्थान तथा पूर्वका केही स्थानमा मेघगर्जन र चट्याङसहित वर्षा हुने पौडेलले बताउनुभयो। सामान्यतया नेपालमा जुन 10 मा मनसुन सुरु भएर सेप्टेम्बर 23 मा सकिने गर्छ। 10 दिन ढिलो गरी भित्रिएको मनसुन थप केही दिन रहने पूर्वानुमान महाशाखाको भनाइ छ। भोलिदेखि मौसममा सुधार हुने भए पनि पर्सि शुक्रबारसम्म देशभर आंशिकदेखि सामान्य बदली हुनुका साथै हल्का वर्षाको सम्भावना भएको महाशाखाले जनाएको छ। मुलुक संघीयतामा गएको लामो समयपछि बल्ल प्रहरी समायोजनको बाटो खुलेको छ। प्रहरी समायोजनसँग सम्बन्धित 2वटा विधेयक संघीय संसदका दुवै सदनबाट पारित भएसँगै प्रहरी समायोजनको बाटो खुला भएको हो। प्रतिनिधि सभामा उत्पत्ति भएका नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन, सुपरिवेक्षण र समन्वय विधेयक तथा प्रहरी समायोजन विधेयक राष्ट्रिय सभाले सामान्य संशोधन गरी प्रतिनिधि सभामा पठाएको थियो। राष्ट्रिय सभाले गरेको संशोधन प्रतिनिधि सभाले स्वीकृत गरेको छ। दुवै विधेयक राष्ट्रपतिले प्रमाणीकरण गरेको 1 सातापछि कार्यान्वयनमा आउनेछ। प्रतिनिधि सभाले तत्काल कार्यान्वयन हुनेछ भनेर पारित गरे पनि संशोधनका क्रममा राष्ट्रिय सभाले प्रमाणीकरण भएको 1 सातापछि कार्यान्वयन हुनेछ भन्ने प्रावधान राखेको छ। दुवै विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण भएर कार्यान्वयनमा आएपछि प्रहरी समायोजन गरी अपुग भएको अवस्थामा प्रदेशले नै नियुक्त गर्न पाउनेछन्। प्रदेश 1 को सामाजिक विकास मन्त्रालयले ल्याएको मनमोहन प्राविधिक विश्वविद्यालय सम्बन्धमा व्यवस्था गर्न विधेयकमाथि प्रतिसभाको बजेट तथा वर्ष अधिवेशन अड्किएको छ। सरकारले विधेयक पारित गरेपछि मात्र अधिवेशन अन्त गर्न खोजेको छ भने प्रमुख प्रतिपक्षले अहिलेको अवस्थामा विधेयक पारित हुन नदिने अडान लिएको छ। सामाजिक विकास समितिले बहुमतले पारित गरेको सो विधेयकको प्रतिवेदनलाई कार्यसूचीबाट हटाउन माग गर्दै प्रमुख प्रतिपक्षी कांग्रेसले आज दोस्रो दिन पनि प्रतिसभा बैठक अवरोध गर्यो। उनीहरूको विरोधका कारण सभामुख प्रदीप कुमार भण्डारीले असोज 5 गतेसम्मका लागि बैठक स्थगित गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले लोकतान्त्रिक गणतन्त्रमाथि धावा बोल्ने विरुद्ध सरकार एक्सनमा जाने चेतावनी दिनुभएको छ। संघीय संसद भवनको आज शिलान्यास गर्दै प्रधानमन्त्री ओलीले गणतन्त्र विरुद्ध आवाज उठ्न थालेकाले सरकार चुप लागेर नबस्ने बताउनुभयो। जबसम्म आफ्ना डमरुमाथि खतरा आइपर्यो भन्ने हुँदैन तबसम्म बगिनी चुपै लागेर बस्थे। डमरुमाथि खतरा पैदा भयो भने अनि बगिनी चुप लागेर बस्थे। डेमोक्रेसीमाथि, संघीय लोकतान्त्रिक गणतन्त्र हाम्रो प्रणालीका 3टा कुरा छन्। यो माथि जबसम्म खतरा आइपर्यो भन्ने कुरा हुँदैन तबसम्म सरकार त्यसै गरी बगिनी चाहिँ शान्त हुन्छ। लोकतन्त्रमाथि खतरा आयो भने सरकारले सहँदैन। संविधान अनुसार र जनताको बलिदान खेर जान नदिने कुरामा सरकार प्रतिबद्ध छ। स्वास्थ्यमा समस्या आएपछि लामो समय आराम गरेका प्रधानमन्त्री ओली 27 दिनपछि आज औपचारिक कार्यक्रममा सहभागी हुनुभएको हो। लोकतन्त्रमा शान्तिपूर्ण तवरले विरोध गर्न सरकारले रोक नलगाएको स्पष्ट पार्दै प्रधानमन्त्री ओलीले विरोध गर्ने शैली पनि लोकतान्त्रिक हुनुपर्ने बताउनुभयो। कोही पनि अब हिंसाको बाटोमा जानुपर्ने आवश्यकतै छैन। प्राप्ति के गर्ने हो त हिंसामा गएर? जनताका हातमा शासन, निर्वाचनको माध्यमबाट सरकार गठन, आवधिक निर्वाचन अथवा लोकतन्त्रका आधारभूत मूल्य मान्यता, शक्ति पृथकीकरणका सिद्धान्त, यी सबै कुरा त प्राप्त भएका छन्। संघीयता हामीले भन्यौँ प्राप्त भएको छ, गणतन्त्र हामीले भन्यौँ प्राप्त भएको छ। अब प्राप्त गर्ने के त? त्यसकारण अब कुनै पनि बहानामा, कुनै पनि नाममा समाज बिथोल्ने, जनतालाई दुःख दिने, हिंसा भड्काउने अथवा हिंसात्मक ढङ्गले त्रास फैलाउने, लुट
लुटपाट मचाउने खालका क्रियाकलापहरू सही हुँदैन। सत्तारूढ नेकपाकै केही नेताले समेत सरकारको कार्यशैलीप्रति असन्तुष्टि जनाइरहेका बेला प्रधानमन्त्री ओलीले त्यसलाई स्वीकार गर्दै सरकार जुन रफ्तारमा हिँड्नुपर्ने त्यो नभए पनि केही समयमै सरकारले गरेका उपलब्धि देखिने बताउनुभयो। सरकारले आगामी चैत तेस्रो साता जलवायु परिवर्तन, पर्वतीय वातावरण र मानव जातिको भविष्य शीर्षकमा पहिलो पटक अन्तर्राष्ट्रिय तहमा सगरमाथा संवाद आयोजना गर्ने भएको छ। काठमाडौँमा आज आयोजित एक कार्यक्रममा परराष्ट्र मन्त्री प्रदीप गेवालीले सगरमाथा संवादको जानकारी दिँदै बाहिरी विश्वका उच्च राजनीतिक नेतृत्व, मुलुक तथा समग्र विश्व समुदायबीच जलवायु परिवर्तनको सङ्कटबारे समान धारणा बनाउन तथा सङ्कटसँग जुझ्न यो अन्तर संवाद आयोजना गर्न लागि जानकारी दिनुभयो। संवादको मञ्च स्थायी रूपमा रहने बताउँदै उहाँले यसले विश्वमै सरकारमा जोडिएका आर्थिक, सामाजिक, सांस्कृतिक वा शासकीय विषयमा बहस गराउनुका साथै समस्यामा साझा समाधान पनि पहिल्याउने विश्वास व्यक्त गर्नुभयो। आगामी संवाद आयोजनामा राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर कृष्ण प्रसाद ओलीको संयोजकत्वमा जलवायु परिवर्तन, पर्वतीय पर्यावरण लगायत विज्ञ सम्मिलित 13 सदस्यीय सगरमाथा संवाद विशेषज्ञ कार्यदल बनाइएको छ। संवाद कार्यक्रमको परराष्ट्र मन्त्रालय, परराष्ट्र मामिला अध्ययन प्रतिष्ठान र नीति तथा अनुसन्धान प्रतिष्ठानले संयुक्त रूपमा आयोजना गर्ने भएका छन्। आपराधिक लाभ र संगठित अपराधमा संलग्न भएको आरोपमा पक्राउ परेका गृहमन्त्रीका भाइ नरेश थापालाई काठमाडौँ जिल्ला अदालतले 1 लाख दरौटीमा छाड्न आदेश दिएको छ। थापासहित पक्राउ परेका समीरमान बस्नेत, पवन खड्का, बीरबल भट्टराई, सुरेन नगरकोटी, शैलेश प्रजापति र विनोद लामालाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश भएको अदालतका श्रेष्ठदार आनन्द प्रसाद श्रेष्ठले जानकारी दिनुभयो। निर्माण व्यवसायी महासङ्घका अध्यक्ष शरद कुमार गौचनको गोलीहानी हत्या गरेको घटनाका मुख्य अभियुक्तका रूपमा पक्राउ परेका समीरमान बस्नेतसँग फिरौती सङ्कलन जोडिएको भन्दै नरेशसहित 7 जना विरुद्ध नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले मुद्दा अगाडि बढाएको हो। ब्युरोले जेलभित्रैबाट समीर मानले दिएको सूचनाको आधारमा पवन खड्का, सुरेन नगरकोटीले फिरौती सङ्कलनको योजना बनाएको र सोही क्रममा नरेशसँग बारम्बार भेटेको उल्लेख गरेको छ। सरकारले समृद्ध नेपालको लक्ष्य अनुकूल राष्ट्रिय विज्ञान तथा नव प्रवर्तन नीति 2076 सार्वजनिक गरेको छ। काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले सो नीति सार्वजनिक गर्नुभएको हो। नीतिले दिगो विकास र समृद्धिका लागि विज्ञान तथा नव प्रवर्तनको सोच र विज्ञान प्रविधिको विकास, नव प्रवर्तनको उपयोग र वैज्ञानिक संस्कृतिको प्रवर्तनबाट उत्पादन र उत्पादकत्व वृद्धि गरी नागरिकको जीवनयापनमा सहयोग गर्दै समृद्ध नेपाल निर्माणमा योगदान गर्ने लक्ष्य लिएको छ। नयाँ नीति जारीसँगै 15 वर्ष अघिको राष्ट्रिय विज्ञान तथा प्रविधि नीति 2061 खारेज भएको छ। प्राध्यापक डाक्टर दिनेश राज भुजुको संयोजकत्वको 9 सदस्यीय कार्यदलले देश विदेशका विज्ञ र सरकारवालासँगको छलफलपछि आर्थिक विकास र सामाजिक रूपान्तरणका लागि उपयोगी हुने सिफारिस गरेको थियो। मन्त्री परिषदबाट सो नीति गत भदौ 26 गते नै पारित भएको थियो। नेपाल वायुसेवा निगम सुधार सुझाव कार्यदलले सार्वजनिक कम्पनी मोडलमा जान निगमलाई सुझाव दिएको छ। कार्यदलले आज मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै वायुसेवा निगमको घाटा कम गर्न कम्पनी ऐन 2063 अनुसार अघि बढ्न सुझाव दिएको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले प्रतिवेदन हस्तान्तरण गर्दै समितिका संयोजक पूर्व पर्यटन सचिव सुशील घिमिरेले नेपाल वायुसेवा निगमको आन्तरिक तथा बाह्य संरचना तत्काल सुधार नगरे नेपालको छविमा असर पर्ने दावी गर्नुभयो। प्रतिवेदन बुझ्दै मन्त्री भट्टराईले समितिको सुझावका आधारमा मन्त्रालयले कार्यतालिका बनाए कार्यान्वयनमा आउने प्रतिबद्धता व्यक्त गर्नुभयो। बजारमा कडा प्रतिस्पर्धाका बीच निगमले सेवा दिइरहेको उहाँको भनाइ थियो। निगमको दीर्घकालीन सुधारका लागि 51% नेपाल सरकार र 49% शेयर निजीकरण आवश्यक रहेको बताउँदै समितिले निगमको संस्थागत सुधारका लागि 2 खर्ब रुपैयाँ अधिकृत पुँजी आवश्यक रहेको बताएको छ। अब केही समाचार संक्षेपमा। संखुवासभाको खाँदबारीबाट बिरामी बोकेर सुनसरीको धरान आउँदै गरेको जीव अरूण नदीमा खस्दा बेपत्ता भएका 6 जनाको अवस्था अझै अज्ञात छ। खाँदबारीका 2 महिने बालक समीर श्रेष्ठ, उनका बुबा सङ्गम र आमा सदीक्षा तथा प्रमेश थापा मगर, खबरमान मगर र चालक सन्तोष विकसु जीवमा सवार थिए। मौसम अनुकूल नभएपछि आज उद्धार हुन नसकेको हो। विपदमा घर भत्किए 5 लाख र ज्यान गुमाएका परिवारलाई 1 लाख रुपैयाँ दिने गरी कर्णाली प्रदेश सरकारले विपदमा हुने जनधनको क्षतिमा
सामूहिक बीमा दिने भएको छ। धनुषा जिल्ला अदालतले 10 वर्षीय बालिका बलात्कार गरी हत्या गरेको ठहर गर्दै औरहीका 31 वर्षीय विनोद मुखिया र 33 वर्षीय नथुनी पण्डितलाई आजीवन कारावास सजाय तोकेको छ। र सरकारले तोकेको भन्दा विद्यार्थीसँग लिएको बढी शुल्क फिर्ता हुनुपर्ने लगायतका माग राखेर विद्यार्थीले जारी राखेको आन्दोलनलाई चितवन मेडिकल कलेज प्रशासनले राजनीतिक अभिष्ट पूरा गर्न कसैले चलाएको गतिविधि भनेर टिप्पणी गरेको छ। भरतपुरमा पत्रकार सम्मेलन गरी प्रशासनले कलेज तहबाट पूरा हुनुपर्ने माग पूरा भइसकेको दाबी गरेको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसङ्ग। धानमा बाला नलागेपछि चितवनका किसान चिन्तित बनेका छन्। चितवनको खैरहनी नगरपालिकाका किसानले लगाएको वर्णशंकर गरिमा जातको धानको बाला नलागेपछि किसान समस्यामा परेका हुन्। गत असार 15 गते नै रोपाई सकिए पनि गरिमा जातको धानमा एउटा पनि बाला निस्केको छैन। चाँडो पाक्ने, राम्रो फल्ने र आलु लगाउन पनि समय पाइने भएकाले किसानले यो धान रोजेको स्थानीय कृषक कृष्ण आर्यले बताउनुभयो। गरिमा भारतीय कम्पनी रिनोभा सीड्स साइन्स इन्डिया प्रालीले उत्पादन गरेको धानको बिउ हो। नेपालमा दाङ लमहीको सनराइज एग्रिकल्चर रिसर्च सेन्टर प्रालीले यो धान भित्राएको हो। चितवनको लागि आधिकारिक विक्रेता पर्सा खुरखुरेमा रहेको प्रशान्त एग्रोभेट हो। धितोपत्र बजारमा आज उल्लेख्य सुधार आएको छ। बजार परिसूचक नेप्से आज 22.68 अङ्कले बढेर 1173.42 बिन्दुमा पुगेको छ। कारोबार भएका सबै कम्पनी समूहको उपसूचक उकालो लागेकाले नेप्सेमा सुधार देखिएको हो। नेप्से उकालो लागेसँगै कारोबार रकममा पनि हिजोको तुलनामा 9 करोड रुपैयाँले वृद्धि भएको छ। सबैभन्दा बढी जीवन बीमा कम्पनी समूहको उपसूचक 171.9 अङ्कले बढेको छ। नेप्सेमा आज कुल 171 कम्पनीका 7,877 कारोबारबाट 16,45,877 किता सेयर किनिबेच भए, जस अन्तर्गत 47,68,33,000 रुपैयाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। आगामी राष्ट्रपति निर्वाचन बहिष्कार गर्न अफगानिस्तानको तालिबान विद्रोहीले शिक्षक, विद्यार्थी तथा शैक्षिक संस्थामा काम गर्ने कर्मचारीलाई चेतावनी दिएको छ। अन्यथा विभिन्न मतदान केन्द्रमा हुने आक्रमणको सामना गर्नुपर्ने तालिबानले चेतावनी दिएको छ। तालिबानले विज्ञप्ति जारी गरी आफ्नो संस्थालाई मतदान केन्द्र बनाउने अनुमति नदिन सम्पूर्ण विद्यालय, कलेज तथा अन्य शैक्षिक संस्थालाई भनेको छ। सर्वसाधारण शिक्षक र विद्यार्थीको जीवन तथा अन्य आर्थिक क्षति होस् भन्ने नचाहेको विज्ञप्तिमा उल्लेख छ। अफगानिस्तानमा 10 दिनपछि राष्ट्रपति चयनका लागि निर्वाचन हुँदैछ। सन् 2001 मा तालिबानलाई सत्ताबाट अपदस्थ गरिएता अफगानिस्तानमा हुन लागेको यो चौथो राष्ट्रपतीय निर्वाचन हो। तालिबानले मतदान अवरुद्ध गर्ने चेतावनी दिँदै आएको छ। अफगानिस्तानको निर्वाचन आयोगले भने कुनै धम्कीले नरोकिने भन्दै तोकिएकै मितिमा निर्वाचन हुने बताएको रोइटर्सले उल्लेख गरेको छ। अफ्रिकी मुलुकको लाइबेरियाको राजधानी मोन्रोभिया स्थित एक विद्यालयमा आगलागी हुँदा कम्तीमा 23 बालबालिकाको मृत्यु भएको छ। मस्जिदसँगै जोडिएको विद्यालयमा बालबालिका सुतिरहेको अवस्थामा आगलागी भएको हो। बिहान सबेरै आगलागी भएको हुन सक्ने बीबीसीले उल्लेख गरेको छ। प्रहरीले घटनास्थलमा उद्धार कार्य जारी राखेको जनाएको छ। अब खेल समाचार। च्याम्पियन्स लिग फुटबलमा आज राति पेरिस सेन्ट जर्मेन र रियल माड्रिड भिड्दैछन्। पीएसजीको घरेलु मैदानमा हुने खेलमा दुवै टोली केही मुख्य खेलाडी बिने मैदान उत्रँदैछन्। गत सिजनको खेलमा विवादका कारण कारबाहीमा परेका नेयमारले आजको खेल गुमाउनेछन् भने एडिसन काभानी र क्यालिन एम्बापे चोटका कारण मैदान उत्रने छैनन्। पीएसजीका थोमस टुचेलले केही स्ट्राइकर बिनै आफ्नो टोली मैदान उत्रन लागि पनि भएका खेलाडीमा विश्वास रहेको बताएका छन्। रियल पनि मार्सेलो, लुका मोड्रिच बिनै मैदान उत्रनेछ। आज राति टटनह्याम हट्स्पर र ओलम्पियाकोस, म्यान्चेस्टर सिटी र सक्तर डोनेक्स, क्लब ब्रुज र गालातासारी, बायर्न म्युनिक र रेड स्टार बेलग्रेड, डिनामो जाग्रेब र एटलान्टा, एथलेटिको मड्रिड र युभेन्टस, बायर्न लिभरकुसेन र लोकोमोटिभ मस्को भिड्नेछन्। जाँदा जाँदै न्युज मेकर अफ द डे। The news maker of the day. उपप्रधान एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले डेङ्गुका कारण भयावह अवस्था नरहेको दावी गर्नुभएको छ। पछिल्लो समय स्वास्थ्य संस्थाहरूमा बिरामीको चाप घट्दै गएकाले डराउनु पर्ने अवस्था नरहेको उपप्रधानमन्त्री यादवले प्रतिनिधि सभालाई जानकारी गराउनु भएको हो। उपप्रधानमन्त्री यादवले प्रतिनिधि सभाको आजको बैठकलाई डेङ्गुका बारेमा गराउनु भएको जानकारीको सम्पादित अंशलाई आजको न्युज मेकर अफ द डेमा प्रस्तुत गर्दै कान्तिपुर डायरीबाट भने सहकर्मी लक्ष्मी र म बासु बिदा हुन्छौं। नमस्कार, शुभरात्रि।